मृत्योर्मा अमृतं गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। महाशिवरात्रि पर्वको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। महाशिवरात्रि पर्व एउटा पावन दिन हो। यो दिनले धेरै अर्थ राख्दछ। शिवको उपासना आराधना गर्ने मात्रै होइन, शिव तत्त्व प्राप्त गर्ने, जप गर्ने, ध्यान गर्ने सबैको एउटा केन्द्रीय दिन हो। शिव यस्ता पात्र हुन् जुन पात्रसँग ध्यान पनि जोडिन्छ, ज्ञान पनि जोडिन्छ, नृत्य पनि जोडिन्छ, शब्दको बाणी पनि जोडिन्छ, नाट्येश्वर, योगेश्वर, ध्यानेश्वर। अनि त्यति मात्रै होइन, शिवको आभूषणले पनि धेरै कुरा बताउँछ। शिवको जटा, त्यहाँ भएको जल, शिवले गलामा पहिरिने सर्प, शिवले ओढ्ने बाघको छाला, शिवको वाहन, शिवकी अर्धाङ्गिनीको वाहन, त्यो सबैले चाहिँ वसुदैव कुटुम्बलाई सङ्केत गर्दछ। त्यहाँ एकैपटक शिवको पुत्र अथवा पार्वतीका पुत्र गणेशको वाहन मुसोको अस्तित्व पनि त्यही छ, शिवको वाहन नन्दीको अस्तित्व पनि त्यही छ, पार्वतीको वाहन बाघको अस्तित्व, सिंहको अस्तित्व पनि त्यही छ। अनि सँगसँगै शिवले गलामा धारण गर्ने नागको, सर्पको अस्तित्व पनि त्यही छ। एउटै परिवार कसरी मिलेर बस्न सक्छ भन्ने धेरै कुराको त्यो बिम्बको पुञ्ज हो। त्यसैले हामी शिवलाई सतत नमन गर्दै आज महाशिवरात्रि पर्वमा शिवको बहुआयामिक पक्षमा संवाद गर्दैछौँ। ओम नमः शिवाय गुरु। ओम नमः शिवाय। त्यही संवादको सिलसिला र सेतु जोड्न हामीसँग स्वर्गद्वारी आश्रम प्युठानका स्वामी रुद्रानन्द हुनुहुन्छ। ध्रुवश्री नामले पनि हामी चिन्छौँ। तपाईको त शैशवकाल पनि यही शिवालय अथवा पशुपतिनाथ क्षेत्रमा बित्यो। तपाईँ स्वर्गद्वारी आश्रममा बस्नुहुन्छ र सँगसँगै आधी समय पवित्र पाशुपत क्षेत्रमै बित्छ। पशुपतिको व्याख्याबाट सुरु गर्ने कि शिवको आराधनाबाट सुरु गर्ने? धन्यवाद हजुरलाई। अब यो आजको पावन अवसर हजुरले भनिसक्नुभयो, यो सबैको लागि अत्यन्त पुण्यदायक दिन हो। यस्ता दिनहरू वर्षमा बिरलै आउँछन् र यस्तो दिनमा भगवान शङ्करको बारेमा चर्चा गर्न पाउनु एउटा सौभाग्य हो। विशेष गरेर भगवान शङ्करका अनेक नाम छन्। शङ्कर पनि उहाँकै नाम हो, शिव पनि उहाँकै नाम हो, पशुपति पनि उहाँकै नाम हो। जुन नामबाट चर्चा गरे पनि आफ्नो आखिरीमा तत्त्व एउटै हो। सहस्र नाम छन्। सहस्र नाममा जुन नामबाट हामीले परिचर्चा गरौँ जानी एउटै ठाउँमा हो, भिन्दै ठाउँमा पुग्दैन। विशेष गरेर अब हामी अहिले पवित्र पाशुपत क्षेत्रकै यो चाहिँ परिसरमा छौँ। भगवान पशुपतिनाथको नै यो मेलाको दिन पनि हो र जति पनि काठमाडौँमा दर्शनार्थीहरू आउनुहुन्छ भगवान पशुपतिनाथकै दर्शनको लागि आउनुहुन्छ। त्यसकारण पशुपति शब्दबाटै नै हामीले चाहिँ सुरु गर्दा राम्रो होला। जरुर। आखिरमा शिव र पशुपतिमा तात्विक भेद त होइन, नामको मात्रै भेद हो। हुन त शिव शाब्दिक अर्थमा भन्दाखेरि कल्याणकार, जसको अर्थ चाहिँ नि कल्याण, सबैलाई चाहिँ नि आनन्द प्रदान गर्ने, सुख प्रदान गर्ने, त्यस्तो रूपमा चाहिँ शिवलाई लिइन्छ। अब पशुपति वास्तवमा पशु र पति दुईटा शब्द छन्। पशु सामान्यतया हामीले बुझ्दाखेरि पशुका नाथ, पति, पशुका मालिक भन्ने अर्थ बुझ्छौँ। तर त्यो नभएर पशु के हो भन्ने कुरा चाहिँ अलिकति त्यहाँ अर्थ लाग्छ। पशु भनेका चाहिँ हजुर अज्ञानका अन्धकारबाट चाहिँ जकडिएका जति पनि प्राणीहरू छन्, ब्रह्मादेखि लिएर स्थावर सबै, ती सबै पशु हुन्। यहाँ पशुको अर्थ चाहिँ केवल हामीले चौपायालाई जुन बुझ्छौँ त्यो पशु होइन। हामी पनि पशु हौँ, किनभने हामी पनि त्यो तत्त्वभन्दा त बहिर्मुख छौँ, बाहिर छौँ। त्यसकारण चाहिँ हामीले अलिकति अज्ञानको चाहिँ नि घेरामा रहेको हुनाले जति पनि प्राणीहरू छन् ती सबै पशु नै हुन्। जसले त्यो पशुत्वबाट विमुक्त बनाएर चाहिँ नि आफूमा नै लय बनाइदिन्छ, त्यो पति, त्यो मालिक, त्यो तत्त्व पशुपति तत्त्व हो। वास्तवमा पशुपति तत्त्व सामान्य मात्रै नभएर त्यो विशाल तत्त्व हो। त्यो तत्त्वले हजुरको सृष्टि स्थिति संहारलाई पनि समन्वय गर्छ, त्यसमा पनि अर्थ राख्छ। विशेष गरेर पशुपति भन्नाले अज्ञानबाट ज्ञानको मार्गमा लिएर जाने मालिक, यो अर्थ चाहिँ पशुपतिको। मैले त्यो कार्यक्रमको दैलो उगार्दै
आजका दिनमा आजको जातीय क्षेत्रीय लैङ्गिक भाषिक र विविधताको सम्मिश्रणको त्यो पुञ्जका रूपमा पनि आज पनि शिव तत्त्वलाई शिवलाई अथवा शिव महादेव शङ्कर भोलेनाथ जे नाम भनौँ पशुपतिनाथ उहाँलाई चाहिँ वसुदैव कुटुम्बकमको एउटा बिम्बका रूपमा प्रस्तुत गरेको थियो नि त्यो अतिशयोक्ति त होइन नि नै होइन यस्तो छ अब यो त्यसको एउटा चाहिँ नि सन्देश भगवान शङ्करको हुन त भगवानको स्वरूप वास्तवमा पशुपतिनाथको स्वरूप निराकार छ निरञ्जन छ निरामय छ सनातन छ होइन साक्षी रूप मात्रै हो अब अलिकति यसलाई मैले जोडेँ जरुर एउटा यो उपासनाको क्रममा एउटा निर्गुण निराकारको उपासनाको परम्परा पनि छ शास्त्रले त्यसलाई विशेष महत्त्व दिएको छ तर जो हजुरको निर्गुण निराकारको स्वरूपमा जान सक्दैन त्यसका लागि चाहिँ नि सगुण साकारको स्वरूप पनि शास्त्रले प्रस्तुत गरेको छ त्यो सगुण साकारको रूपमा नै भगवानका विभिन्न अवतारहरू हुन्छन् लीलाहरू हुन्छन् त्यो किनभने जसले चाहिँ नि निर्गुण निराकारको चाहिँ नि उपासना गर्न सक्दैन त्यसलाई चाहिँ नि उसले आफूमा आत्मसात गरेर त्यो रूपमा जान सक्दैन एउटा बाटो त चाहियो त्यो बाटोमा जानको लागि भगवानका चाहिँ नि सगुण साकारका रूपहरू पनि हुन्छन् हजुरको त्यो सगुण साकारमा चाहिँ हजुरले भने जस्ता भगवानका स्वरूप छ उहाँका आफ्ना वाहनहरू छन् अनेक प्रकारका चाहिँ प्राणीहरूलाई उहाँले चाहिँ नि एउटा समन्वयात्मक रूपमा आफूमा धारण गर्नुभएको छ त्यो चाहिँ सगुण साकारको रूपमा हो त्यो निर्गुण निराकारमा चाहिँ नि जो अब देखेर नि देख्न सक्दैन सुनेर नि सुन्न सक्दैन होइन अब हामीले चाहिँ नि हाम्रो चर्मचक्षुले जसको चाहिँ नि त्यो गति नै हुँदैन त्यस्तो परमात्मा निराकार नै हो तर साकारमा आएपछि सगुणमा आएपछि त्यसलाई चाहिँ नि हामीले उपासनाको माध्यमबाट साधनाको माध्यमबाट उसलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ होइन त्यो रूपमा आउँदाखेरि सबै कुराहरू त्यसमा समन्वय छ वास्तवमा भगवान शङ्करको एउटा रूप चाहिँ नि कस्तो छ भने हजुरको हामीले मान्छौँ शिवशक्तिको समन्वयात्मक रूप हो भगवान पशुपतिनाथ विशेष गरेर पशुपतिनाथमा सबै यो घट्छ यो शिवशक्तिको समन्वयात्मक रूप किन हो भने अर्धनारीश्वर मान्छौँ नि हामीले भगवान जरुर अर्धनारीश्वर मानेको मतलब अर्धनारीश्वर भइकन पनि फेरि कामदेवलाई परास्त गर्नेवाला हुनुहुन्छ त्यो सबैमा पाइँदैन नि भगवान शङ्करको समन्वयात्मक जुन हजुरले भन्नुभयो हजुर अब त्यो चाहिँ नि कामदेवलाई चाहिँ नि मथन गर्नेवाला कामदेवलाई पनि परास्त गर्नेवाला त्यो शिवशक्तिको रूप भइकन पनि भगवानमा त्यो एउटा चाहिँ नि विशेषता छ अर्को लीलामय अवस्थामा हेर्दाखेरि त परिवार देखिन्छ गणेशजी हुनुहुन्छ माता पार्वती हुनुहुन्छ तर त्यो समन्वयात्मक कसरी भयो भने त्यो एउटा चाहिँ नि परिवार भइकन पनि विरक्त त्यो रूप उहाँमा छ हजुर किनभने उहाँ विरक्तको चाहिँ नि परम विरक्त हुनुहुन्छ विरक्तहरूको पनि आदर्श व्यक्ति हुनुहुन्छ पारिवारिक रूप छ उहाँको नभए होइन तर वैराग्य आदर्श हुनुहुन्छ विरक्तको पनि शिरोमणि हुनुहुन्छ एउटा रूपमा त्यो समन्वयात्मक रूपमा अर्को कुरो जुन हामीले नन्दीको कुरा गर्छौँ नन्दी भनेको चाहिँ नि धर्मको रूप हो त्यो केवल हामीले देख्ने एउटा नन्दी एउटा साँडेको रूपमा होइन त्यो त के अरे स्वयं धर्मको अवतार हो त्यो धर्मलाई पनि उहाँले लिनुभएको छ हजुरको अर्को कुरा एकदमै महत्त्वपूर्ण चाहिँ नि नागलाई आफ्नो आभूषण बनाउनु भएको छ आभूषणको रूपमा नागलाई लिनुभएको छ त्यसपछि उहाँको नजिकमा मयूर पनि बसिया छ नन्दी पनि बस्नु भएको छ उता माता पार्वतीको वाहनको रूपमा चाहिँ नि सिंह पनि त्यहाँ छ हजुरको यी सबै भइकन पनि उहाँ चाहिँ सम्पूर्ण एक आपसमा वैरभावका यिनीहरू प्राणीहरूमा पनि त्यो वैरभावलाई नै बिर्सिने खालको स्वरूप त्यहाँ छ वसुधैव कुटुम्बकमको जो हजुरले उच्चारण गर्नुभयो त्यो वसुधैव कुटुम्बकम चाहिँ कस्तो भने सौमनस्यको रूपमा वसुधैव कुटुम्बकम छ त्यहाँ हजुरको त्यहाँ द्वेष भाव छैन जहाँ पुगेपछि एउटा चाहिँ नि क्रोधले पनि आफूलाई बिर्सिन्छ रिसले पनि आफूलाई बिर्सिन्छ वैरभावले पनि आफूलाई बिर्सिन्छ त्यो समन्वयात्मक रूप चाहिँ भगवान शङ्करकोमा छ अर्को कुरो हजुरको अग्नि र चाहिँ नि गङ्गाको समन्वयात्मक किन भगवानको आँखा छन् नि एउटा आँखालाई हामीले सूर्य भन्छौँ अर्कोलाई चन्द्र भन्छौँ एउटालाई चाहिँ हामीले अग्नि भन्छौँ अग्निको 3टा नेत्र भगवानको छ अनि त्यहीँ फेरि चाहिँ नि गङ्गाजी पनि हुनुहुन्छ हजुर आगो र पानी दुईटैको अस्तित्व सँगै छ त्यही भएर वेदले भन्छ अग्नि सोमात्मकम जगत अग्नि र सोमको समन्वय नभइकन सृष्टि हुँदैन हजुरको त्यो भगवान शङ्करमा सबै पाइन्छ तातो र चिसोको समन्वय भएन यो सृष्टिमा चाहिँ अरू सबै कुरा हुने हो तातो मात्रै भए पनि काम छैन चिसो मात्रै भए पनि काम छैन भगवान शङ्करको स्वरूप यो समन्वयात्मक अग्नि सोमात्मकम जगतको चाहिँ नि मूर्त रूप लीलामय शरीर के अरे अवस्थामा हजुरको अर्को कुरा चाहिँ नि
उहाँ विषलाई धारण गर्न सक्ने, पचाउन सक्ने, होइन? नीलकण्ठ, उहाँको एउटा नामै नीलकण्ठ छ। तर सांसारिक विष सबैलाई चाहिँ नि परास्त गर्न सक्ने, फेरि विषलाई धारण पनि गर्ने तर सांसारिक विष सबैलाई नाश गरिदिने। कालकोट विष आफै समुद्र मन्थनबाट आएको विष पनि आफै पान गर्न सक्ने र सँगसँगै फेरि संसारलाई परिआउँदा संहार पनि गर्न सक्ने। तर सांसारिक काम क्रोध आदि जो विष छ नि तिनलाई पनि परास्त गर्न सक्ने, त्यो पनि उहाँमा छ हजुरको। यो त्यसकारण यो सन्देश चाहिँ के हो भने एक प्रकारको हाम्रो जीवनको जो लक्ष्य हो नि, किन हामी संसारमा आएको यो केवल चाहिँ नि बिहान बेलुका खानको लागि र संसारमा राम रमिता गर्नको लागि त होइन होला। हाम्रो उद्देश्य जीवनको छ, त्यो उद्देश्य जीवनको हामीले लिएर आयौँ, होइन? तृतीय ज्ञान नमुक्ति ज्ञानको हाम्रो मुक्तिको अवस्था हो नि त, हामी जानुपर्ने, होइन? त्यो ज्ञानको अवस्था हो। त्यसको लागि चाहिँ नि एउटा मार्गदर्शक भगवान् शङ्करको लीलामय अवस्थाबाट चाहिँ देखिन्छ। तर वास्तवमा स्वरूप चाहिँ भगवानको ज्ञानमय हो। ज्ञानमय वास्तविक स्वरूप त त्यो न सूक्ष्म छ न स्थूल छ, निरञ्जन निर्गुण र निराकार छ नि। महतो महियान, सूक्ष्मभन्दा अत्यन्त सूक्ष्म र विशालभन्दा अत्यन्त विशाल, गोचर नहुने सूक्ष्म, त्यति सूक्ष्मतम हाम्रो इन्द्रियको जहाँ गति नै छैन त्यो अवस्थामा भगवान् हुनुहुन्छ। त्यसकारण व्यापक भनेको कारण त्यही हो हजुर, सर्वव्यापी भएर सर्वव्यापी छ, सनातन छ, जहिले पनि छ, जहाँ पनि छ। त्यो भएर भगवान्को अनन्तसम्म छ हजुर। ऊ बिना संसारै सृष्टि नै छैन। सर्वव्यापी थियो भने त्यसो भए हामीले त्यस्ता बिम्ब, त्यस्ता संरचना र त्यस्ता स्मारकहरू किन निर्माण गरे त? अब यस्तो छ, यसमा स्मारकहरू भन्नाले तीर्थ क्षेत्रहरू भए, हजुर, भगवान्का मन्दिरहरू भए, त्यसपछि पुराणमा आएका आख्यानहरू भए जहाँ चाहिँ भगवान्का लीला हुन्छन् नि त, होइन? जस्तै हामीले मृगेश्वरको रूपमा यहाँ पूजा गर्छौँ भगवान्लाई, गोकर्णमा गोकर्णेश्वरको रूपमा पूजा गर्छौँ, होइन? काशीमा विश्वनाथको रूपमा प्रयोग गर्छौँ, पूजा गर्छौँ हामी, द्वादश ज्योतिर्लिङ्गकै रूपमा प्रयोग गर्छौँ नि त हामी, त पूजा गर्छौँ, सबै छ। त्यो किनभने हजुरको अब चाहिँ नि यो उपासकहरूलाई चाहिँ नि एउटा बाटो लाउनको लागि, जसले त्यो चाहिँ नि ज्ञानमय शरीर ज्ञानमय स्वरूपमा चाहिँ नि गति हुँदैन, जसको गति हुँदैन, त्योसम्म पुग्ने पहुँचको बाटोको लागि चाहिँ भगवान्का विभिन्न लीलाहरू हुन्, स्वरूपहरू हुन्, तीर्थक्षेत्रहरू हुन्, मन्दिरहरू हुन्, अनि त्यसपछि गएर उहाँका लीलाहरू हुन् हजुरको, लीला कथाहरू हुन्। ती लीला कथा श्रवण गरेको कथाको लागि होइन, त्यो उहाँको स्वरूपबाट चाहिँ नि हामी जानु प्रतीकात्मकको लागि हो। यही शिवलिङ्गमा नै लिङ्गको अर्थ नै त्यही त हो नि। लिङ्गको अर्थ भनेको हामीले लगाउने अश्लील अर्थ होइन नि, त्यो त लीनम अर्थम गमयति ती लिङ्गम, लिङ्गको अर्थको लीन, जसलाई हामीले कुनै हिसाबले पनि ग्रहण गर्न सकेनौँ, ग्रहण गर्नलाई केही न केही एउटा सूक्ष्म रूप त चाहियो नि, त्यसको लागि चाहिँ नि त्यो लिङ्गमय शरीर भगवान्को शिवलिङ्ग। त्यो शिवलिङ्ग भनेको त लीन अर्थलाई बोध गर्ने प्रतीकात्मक रूप हो। त्यो ब्रह्माण्डको प्रतीक पनि शिवलिङ्ग जस्तै छ। शिवलिङ्गलाई जुन हामीले रूपमा देख्छौँ त्यो ब्रह्माण्डको र शिवलिङ्गको एउटा प्रतीकात्मक हो त्यो। किनभने वेदमा भन्छ हजुरको असङ्ख्यात सहस्राणी चाहिँ रुद्र आदि भूम्याममा, यो संसारमा हजारौँ भगवान्का रूपहरू छन्। एक रूप मात्र होइन, किन हजारौँ रूप छन् भन्दा ती यस्तै विभिन्न रूपद्वारा चाहिँ नि ती प्राणीहरूलाई चाहिँ नि एउटा मुक्तिको मार्गमा लगाउनलाई, उनीहरूलाई चाहिँ नि कल्याणको मार्गमा लगाउनलाई भगवान्का अनेक चाहिँ नि रूपहरू छन्। अनि एक रूप हो, अन्तिममा जानी चाहिँ एकैमा हो। फेरि एकैव रुद्र अवतस्ते न द्वितीय, वास्तवमा त्यो एकै रूप छ। फेरि किन हजार रूप किन भए? यो चाहिँ नि सांसारिकतामा अल्झिएका प्राणीहरूलाई चाहिँ एउटा बाटो देखाउनको लागि। अनि जानी चाहिँ त्यो अनेक रूपबाट कहाँ हो? एउटै। जस्तै हाम्रो हिमालबाट अनेक नदीहरू निक्लिया छन्, अनेक नदीहरू चाहिँ नि यहाँबाट निश्चित भएर जानी त एउटै सागरमा नै हो। यसलाई चाहिँ बोधगम्य रूपमा भन्दाखेरि हामी पढ्न पुग्न जान त विद्यावारिधि नै गर्न छ, तर अक्षर त कखराबाट छिमल्नु पर्यो, पाठशालाबाटै जानु पर्यो। र यो मन्दिर, तीर्थस्थल, देवालय अथवा यस्ता संरचना अथवा जप तप गर्ने ठाउँहरू भने चाहिँ त्यो प्रारम्भिक रूपमा ती पाठशालाहरू हुन्। एकदम त्यो पाठशाला नै हो र जानको लागि के अरे प्रस्थान बिन्दु हुन् तिनीहरू। जानी हामी भगवान् शङ्करको स्वरूप बुझ्नको लागि, उहाँलाई भेट्नको लागि, अर्थात् त्यो स्वरूपमा चाहिँ नि आफ्नो स्वरूप त्यो हो भनेर हामी चाहिँ बुझ्नको लागि त्यहाँ जाने हो। तर जानको लागि त मार्ग त चाहियो नि। मार्ग एउटा कुनै बिन्दु नभइकन त हामी हिँड्न सकिएन। त्यो बिन्दु चाहिँ हाम्रा यो मन्दिरहरू, देवस्थलहरू, हामीले गर्ने नित्य कर्महरू, नैमित्तिक कर्महरू, यो हाम्रो शिवरात्रि चाहिँ नैमित्तिक मध्येमा पर्दछ। यी नैमित्तिक कर्महरू यिनीहरूले हामीलाई लिएर जाने चाहिँ त्यही स्वरूपमा हो, ज्ञान रूपमा हो। अब यसमा पनि अर्को एउटा छ हजुरको, अब एउटा जिज्ञासा मैले चाहिँ नि राखिहाल्छु हजुरलाई। भगवान् पशुपतिनाथको चाहिँ नि
स्वरूपमा मुखाकृति छ, अन्यत्र रहेका शिवलिङ्गहरूमा मुखाकृति छैन। हामीले उपासना गर्दाखेरि हाम्रो बिन्दु त त्यही हो नि, ज्ञान रूपमा पनि। भगवानको त कुनै न आकार न प्रकार छ, त्यो त निराकार निरञ्जन छ। त्यहाँ पुग्नको लागि चाहिँ नि मान्छेमा भ्रम हुने के हो भने पशुपतिनाथ गए अब मुखाकृति भगवानको स्वरूप देखिन्छ, अन्यत्र गयो भने मुखाकृति स्वरूप देखिँदैन। त्यो पशुपतिनाथको विशेषता हो हजुरको। भगवानका अनेक रूप छन्, त्यसमध्येमा चाहिँ नि हाम्रो भगवान पशुपतिनाथ मात्रै हुनुहुन्छ, जसमा चाहिँ नि 12 ज्योतिर्लिङ्ग मध्येमा नै शिरोभाग रूपमा नि हुनुहुन्छ र उहाँलाई चाहिँ नि पूजा गर्ने मुखाकृतिको रूपमा पशुपतिमा मात्रै हो, अन्यत्र चाहिँ नि शिवलिङ्गमा मुखाकृति पाइँदैन। यसमा चाहिँ नि भगवानका हजुरको विशेष गरेर शक्तिहरू छन् हजुरको। सृष्टि, स्थिति, प्रलय, अनुग्रह र निग्रह शक्ति, 5 शक्तिहरू विशेष गरेर परमात्माका छन्। त्यही शक्तिले नै के गर्छ भने सृष्टि पनि गर्छ, पालन पोषण पनि गर्छ, अनि त्यसपछि यसलाई संहार पनि गर्छ। हुनै नहुने कामलाई पनि हुने बनाइदिन्छ, नहुने काम एकदम हुने कामलाई नहुने बनाइदिन्छ। कृपा पनि गरिदिन्छ जसलाई चाहिँ नियन्त्रण पनि गरिदिन्छ भनौँ न। अनुग्रह र निग्रह भनेको त्यो। निग्रह भनेको नियन्त्रण गर्नु, अनुग्रह भनेको कृपा गर्नु हजुरको। त्यो कृपा शक्ति छ भगवान पशुपतिनाथमा, त्यो सबै शक्ति छ हजुरको। त्यही भएर भगवानलाई चाहिँ नि पञ्चरूप मानिन्छ। वास्तवमा भगवानको 6वटा आकृति। अब हामीले देख्ने बेलामा चाहिँ भगवान पशुपतिनाथको 4वटा आकृति मात्रै देख्छौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण 4 आकृति छन्। त्यसमध्येमा ऊर्ध्वमुख र अधोमुख पनि मानिन्छ हजुर। भगवानको यहाँ पूजा हुने चाहिँ ईशान रूपमा शिरमा पूजा हुन्छ भगवानको। अनि अरू त हामीले देख्ने 4वटा के अरे मुखाकृतिहरू भइहाले। अब त्यो मुखाकृति चाहिँ नि अन्यत्र शिवलिङ्गहरूभन्दा विशेष प्रकारको। वहाँ केवल भगवानको एउटै स्वरूपको मात्रै पूजा हुन्छ। यहाँ चाहिँ हजुरको सृष्टि, स्थिति, संहार, निग्रह, अनुग्रह, यो 4 शक्तिले युक्त भएको भगवानको चाहिँ नि पूजा हुन्छ। त्यसमा पनि अर्को यहाँ चाहिँ नि हाम्रो विशेषता भनेको शिवशक्तिको समन्वयात्मक रूप पशुपतिनाथमा। अन्यत्र चाहिँ नि यो समन्वयात्मक रूपमा पूजा हुँदैन। किन? यहाँ चाहिँ हजुरको जो शिर भाग छ भगवानको, त्यहाँ शिर भागमा चाहिँ श्रीयन्त्र बनाएर पराम्बा भगवती जगदम्बा राजराजेश्वरीको पूजा हुन्छ। त्यो राजराजेश्वरी चाहिँ नि शिरमा बस्नुहुन्छ, ईशान रूप जसलाई ऊर्ध्वमुख भनेर भनिन्छ। अनि अरू 4वटा मुख छन्। 4वटा मुख चाहिँ भगवान शङ्करको, जस्तै अब पूर्वमुखलाई तत्पुरुष भनेर पूजा गरिन्छ, उत्तरमुखलाई वामदेव भनेर पूजा गरिन्छ, दक्षिणमुखलाई अघोरको रूपमा पूजा गरिन्छ हजुरको। अनि त्यसपछि अर्को पश्चिम मुख छ, जसलाई सद्योजात भनेर पूजा गरिन्छ। त्यसपछि एउटा नाभिमा पनि अर्को मुखको कल्पना गरिन्छ, र कालाग्नि रुद्रको रूपमा पूजा गरिन्छ हजुरको। त्यो सबै शिवलिङ्गमा हुँदैन। पशुपतिनाथको विशेषता चाहिँ हो यो चाहिँ नि। फेरि यहाँको एउटा यो शिवशक्तिको समन्वयात्मक रूप र पूजा पनि भगवानको के अरे शिरमा नै शिरचक्रको रूपमा हुने हुनाले यो चाहिँ समन्वयात्मक रूपमा पनि अन्यत्रको शिव तीर्थस्थल, शिवालय अथवा शिवक्षेत्रभन्दा पशुपति शिवक्षेत्र चाहिँ विशेष प्रकार। धेरै विशेषता र यसको महत्ताका विषयमा त यहाँले प्रकाश पारिसक्नुभयो। यद्यपि यो संसारभरिका हिन्दू धर्मावलम्बीहरूको आराध्य देवका रूपमा पुजिन्छ, आराधना गरिन्छ। अझ भारतबाट आउने त सरकार प्रमुख हुन्, राष्ट्र प्रमुख हुन्, अथवा सिने क्षेत्रका, सङ्गीत क्षेत्रका, खेल क्षेत्रका, सबै क्षेत्रका ख्यातिप्राप्त व्यक्तिहरूले शास्त्राङ्ग दण्डवत गरेर यो पशुपतिनाथलाई पुज्छन्। सम्भवतः पशुपतिनाथ, मुक्तिनाथकै कारणले नेपालप्रति उनीहरूको चाहिँ नतमस्तक भाव र सद्भाव पनि रहेको छ। अनि अझ यो आजको यो विशेष पावन दिनमा त भारतमै पनि त्यत्रा तपाईँको सहस्र धामहरू छन्, तर भारतका, दक्षिण एसियाका र संसारभरिकै साधु सन्त महन्त यहीँ आउँछन् पशुपतिनाथमै। त्यसको त्यो आकर्षणको अर्थ चाहिँ के हो? भगवानको आराधना गर्न जुन क्षेत्रमा गए पनि पवित्र क्षेत्रमा गएर गर्दा राम्रै हो। त्यसमा मध्येमा पनि अब पशुपति क्षेत्रमा चाहिँ अलि विशेषता भएरै आए। एक अर्को कुरो विशेषताको चाहिँ नि बारेमा कुरा गर्दाखेरि महात्माहरूले भन्नुहुन्छ हजुरको, कहिलेकाहीँ अब महात्माहरूसँग यस्तै सत्सङ्गमा चर्चा परिचर्चा हुन्छ, तीर्थस्थलको बारेमा अब चाहिँ यस्तै शास्त्रको बारेमा चर्चा हुँदाखेरि भारतका कैयौँ तीर्थहरू छन्, वहाँ बसेर उहाँहरूले साधना गर्नुहुन्छ, तर त्यसको सिद्धिको लागि पशुपति आउनै पर्छ। पशुपति आउनै पर्छ। 12 ज्योतिर्लिङ्ग इन्डियामा नै छ, भारतमा नै छ, तर त्यो 12 ज्योतिर्लिङ्गकै शिरोभाग चाहिँ पशुपतिनाथ। 12 ज्योतिर्लिङ्गको दर्शन गरेर पनि पशुपतिनाथको दर्शन गरिएन भने चाहिँ त्यो दर्शनलाई अर्थात् चाहिँ त्यो यात्रालाई अधुरो मान्ने हाम्रो चाहिँ एउटा परम्परा छ, अधुरै मानिन्छ।
पूर्ण हुँदैन। पूर्णको लागि भगवान् पशुपतिनाथको दर्शन गर्नै पर्यो। एक यसमा चाहिँ अलिकति एउटा पौराणिक आख्यान जोडिएको चाहिँ के हो भने भगवान् पशुपतिनाथसँग केदारनाथको सम्बन्ध हजुरको। भगवान् पशुपतिनाथ चाहिँ केदारनाथको पनि शिरोभाग, द्वादश ज्योतिर्लिङ्गकै शिरोभाग हुनमा एउटा पौराणिक आख्यान चाहिँ के आउँछ भने यो हाम्रो पाण्डवहरूको अन्तिममा चाहिँ अब उहाँहरूलाई गोत्र हत्याको प्रायश्चित गर्नु पर्यो। अनि अब भगवान् शिवको दर्शन नगरिकन तिमीहरूलाई यो गोत्र हत्याबाट मुक्ति हुँदैन भनेपछि भगवान्को दर्शन गर्नु लागि उत्तराखण्ड जानुभयो। त्यहाँ चाहिँ भगवान् अब गोत्र हत्या गरेको हुनाले उनीहरूलाई त महापाप लागेको छ, अब उनीहरूबाट लुकेरै बस्नुपर्छ भनेर उहाँ चाहिँ एउटा भैँसीको रूपमा हुनुहुन्थ्यो। पछि उनीहरूले जानेर भगवान्लाई चाहिँ नि भैँसीको रूपमा चाहिँ उनीहरूले समाते हजुरको। समात्दाखेरि भगवान् त भाग्न खोज्नुभयो, उनीहरूले ताने, त्यसपछि ढाड छुट्टियो। छुट्टिएपछि चाहिँ शिरोभाग चाहिँ आएर पशुपतिको रूपले रहनुभयो, उहाँ चाहिँ ढाड भाग मात्रै रह्यो भन्ने एउटा पौराणिक आख्यान शिवपुराणमा आख्यान आउँछ। एउटा यो आख्यानले के बताउँछ भने हजुरको पशुपति चाहिँ नि यो आख्यान त प्रतीकात्मक नै हो। यसले चाहिँ नि भगवान् पशुपतिनाथै सबैको शिरोभाग हुनुहुन्छ, त्यही भएर पञ्चमुखाकृति जहाँ षड्मुखाकृतिको पूजा हुन्छ, अधराम नाय सहित गरेर षड्मुखाकृतिको पूजा हुन्छ। एक अर्को कुरो हाम्रो शास्त्र दुई प्रकारका छन्, एउटा आगम एउटा निगम। निगम भनेको वैदिक परम्परा हो, आगम भनेको चाहिँ तन्त्र परम्परा हो। यो दुईटा परम्पराको चाहिँ नि प्रादुर्भाव हजुरको अब यो वेद त अनादि अनन्त परम्पराबाट सुरु हुन्छ, तर आगम शास्त्र चाहिँ कसै न कसैबाट चाहिँ नि प्रवचन नभइकन, कसै न कसैबाट चाहिँ त्यसलाई उपदेश नभइकन आगम शास्त्र आउँदैनन्। आगम शास्त्रका प्रवक्ताका रूपमा भगवान् शङ्करलाई लिने गरिन्छ। त्यसको प्रमुख श्रोता चाहिँ भगवती जगदम्बा हुनुहुन्छ। यो आगम शास्त्र भनेको वेद सिद्धान्त हो। त्यो आगम शास्त्रले चाहिँ त्यसलाई प्रयोगात्मक रूपमा लान्छ हजुरको, प्रयोगात्मक रूपमा। अनि त्यो प्रत्येक आगमहरूको चाहिँ यसलाई आमनाय विद्या भन्ने चलन छ। भगवान्का जति पनि मुहारहरू छन् नि पशुपतिनाथका, ती सबै मुहारबाट एउटा एउटा आमनायको प्रादुर्भाव भएको छ। अरू शिवलिङ्ग शिव क्षेत्रमा रहेका जति पनि चाहिँ नि शिवलिङ्गहरू छन् तिनीबाट आमनायको प्रादुर्भाव भएको छैन। भगवान् पशुपतिनाथकै जो स्वरूप छ त्यसबाट आमनाय विद्या भन्छन्, जसलाई आगम शास्त्र। पूर्वामनाय पूर्वमुखबाट, दक्षिणामनाय दक्षिण मुखबाट दक्षिणामनाय, उत्तरमुखबाट उत्तरामनाय, पश्चिममुखबाट पश्चिमामनाय, यो ऊर्ध्वामनाय ईशान मुखबाट, अनि त्यसपछि कालाग्नि रुद्रबाट अधोमुखबाट पनि आमनायहरूको प्रादुर्भाव छ। यो आमनायहरूको प्रादुर्भाव भएको पनि स्वरूप पशुपतिनाथ हो। त्यसकारण साधकहरूको, सामान्य सन्त महात्माको मात्रै नभनौँ, जो पनि अध्यात्मप्रति लागेको व्यक्ति छ र अध्यात्मलाई बुझेको व्यक्ति छ, ऊ पशुपति नगइकन र पशुपतिमा दर्शन नगरिकन र त्यहाँ बसेर उसको साधनालाई अगाडि नबढाइकन उसको साधना चाहिँ नि पूर्ण हुँदैन। यो चाहिँ नि आज मात्रै होइन, यो परम्परादेखि प्राचीन कालदेखि नै सबैले बुझेको शास्त्र। बरु त्यो त्यति सिद्ध प्राप्त गर्ने साधक र साधुहरू कति आउँछन्, तर आजभन्दा 2-3-4 दशक अगाडि त असाध्यै गहिरो साधना गर्ने विराट किसिमका साधु सन्तहरू पनि आउँथे नि। एकदम। यसमा मैले कयौँ अब दर्शन गरेको छु है, एउटा सौभाग्य मिलेको छ, भगवान्ले मलाई त्यो मिलाइदिनु भयो। र अहिले हजुरले भने जस्तो 15 वर्ष 20 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्था धेरै फरक छ सन्तहरू आउनलाई। तर यसको मतलब सन्तहरू आउँदैनन् भन्न खोजेको होइन, तर यो भिड भडाकामा आउँदैन। यो भिड भडाकामा आएर उनीहरूले एकान्तमा बसेर जुन आफूले प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्ने अवस्था थिएन। पहिला के थियो भने प्राप्त गर्न सकस हुन्छ। एक अर्को कुरा, अहिले अब हुन त अब यो अब व्यवस्थापनले आफ्नो हिसाबले गरेको छ काम, नगरे होइन भन्न मिल्दैन। तर पनि त्यस्ता महात्माहरू आएर एकान्तमा बस्न चाहने, आफ्नो साधना गर्न चाहने र चाहिँ नि केही समय 2 घण्टा 4 घण्टा मात्रै नभएर 2 दिन 4 दिन 5 दिनसम्म पशुपतिमा बितौँ भन्नेको लागि त्यो अवस्थाको अलिकति अभाव पनि छ अहिले। त्यसले गर्दा पनि, र अर्को कुरा चाहिँ नि पहिला राज्यले नै अलिकति यिनीहरूलाई आएका महात्माहरूलाई एक प्रकारको सम्मान, उनीहरूलाई चाहिँ बस्ने व्यवस्था, त्यो स्तरको चाहिँ त्यसलाई आकलन गर्न सकिन्थ्यो क्या। नत्र भने त अहिले को नागा बाबा, को गाँजा खाने बाबा, को धतुरो खाने बाबा होइन, को चाहिँ त्यो एकदमै गहिराईमा पुगेको बाबा भन्ने त हामी सर्वसाधारण सर्वजनले त थाहा पाउँदैन। त्यो चाहिँ कस्तो भयो भने एक प्रकारको सन्तहरूप्रति र वास्तविक सन्तहरूप्रति गर्नुपर्ने एउटा चाहिँ प्रशासनले गर्नुपर्ने एउटा जुन व्यवस्था हो नि, त्यो व्यवस्थाको अभावले गर्दा यस्तो भएको हो। अर्को कुरा चाहिँ नि
सन्तहरूको एउटा रहस्य के हुन्छ भने नि हजुरलाई भनौँ मैले, उनीहरू आफ्नो अलिकति विज्ञापन गर्दै हिँड्दैनन्। जो साधक हो, अहिले अब हजुरलाई अझै बढी थाहा छ हामीलाई भन्दा, जति बाबाहरू आउनुहुन्छ है खुब चाहिँ नि एउटा ब्यानर सहित गाडीमा पहिल्यैदेखि उहाँहरूको चाहिँ नि विज्ञापन होइन, मान्छेहरू भक्तहरूको ताँती अघि पछि लगाएर। तर त्यस्तो वास्तवमा बाबाजीहरूको त्यस्तो साधक हुँदैनन्। वास्तवमा जो साधक आउँछ उसले कसैले पनि थाहा नपाओस् भन्छ कि, सबैले गाली गरिदिउन् मलाई भन्छ उसले। त्यस्ता चाहिँ साधकहरू हुन्छन् हजुरको। तर हामीले त्यसलाई अब चिन्न सक्ने हाम्रो दृष्टिको कमी पनि हुनसक्छ। त्यस्ता साधकहरू आउँछन् भगवान् पशुपतिमा। तर पशुपतिको माहौल मैले नै अब भेटेका महात्माहरू जुन रूपमा अहिले पनि कतिपयसँग कुरा हुन्छ, अरे अभिनव यहाँ आएंगे हौँ भन्नुहुन्छ, गएर हिमाचलतिर केदारनाथतिर उत्तराखण्डको कुनै कुनामा गएर उहाँहरू तपस्यामा हुनुहुन्छ। नेपालमा आउँदाखेरि पनि मुक्तिनाथ मलाई कहिले पठाउँछस् भन्नुहुन्छ। त्यस्ता महात्माहरू आउनुहुन्छ, तर योभन्दा भिन्दै समयमा आउनुहुन्छ, तर लुकेर आउनुहुन्छ अनि कसैले थाहा नपाओस् भनेर आउनुहुन्छ। त्यस्ता सन्त चाहिँ, त्यस्ता साधक चाहिँ वास्तविक साधक हुन्, जो अहिले अलिकति अब अहिलेको समयअनुसार होइन आफूलाई अलिकति चाहिँ एडभान्स गराएर आउने बाबाहरू चाहिँ वास्तवमा ती साधकभन्दा अलि धेरै तलका नै हुन्छन्। मेरो अनुभव चाहिँ त्यो छ। एउटा त तपाईँ पनि उदाहरण हुनुहुन्छ नि, जस्तो आज यो पशुपति नाथको अथवा महाशिवरात्रिको पावन दिनमा अलि आधिकारिक र प्रामाणिक कुरा कोसँग गर्न सकिन्छ भनेर मैले अस्ति अयोध्यामा प्राण प्रतिष्ठा भएको सन्दर्भमा त्यो पावन दिनमा डाक्टर केशवानन्द स्वामीसँग संवाद गरेका थिएँ र उहाँलाई आजको दिनको उपयुक्त पात्र सिफारिस गर्नुहोस् भनेर आग्रह गरेका थिएँ। त्यस पछाडि उहाँले यहाँको नाम भन्नुभयो। त्यो फेरि कस्तो क्षण पर्यो भने जति बेला हामी अयोध्याको यहाँ संवाद गर्दैथ्यौँ, तपाईँ उहाँकै निमन्त्रणामा अयोध्याकै दर्शन गर्न प्राण प्रतिष्ठाका सिलसिलामा त्यहाँ पुग्नु भएको थियो। अनि केशवानन्द गुरुले, उहाँ गुरु त असाध्य लो प्रोफाइलमा बस्न चाहने हो, अब सक्नुहुन्छ भने कोसिस गर्नुहोस् भन्नुभयो। तर तपाईँ र म परिचित भएका कारणले मेरो आग्रहलाई तपाईँले सहज रूपमा त स्वीकार्नु भयो, तर त्यति सहज पनि भएन। तपाईँले मेरो बिहानको अनुष्ठान उपासना अरू नित्य कर्म सकिन्छ सकिँदैन भन्नुभयो। भनेपछि त मान्छे त त्यो अरू त कति लालायित हुन्थ्यो होइन, कति के अरे। मैले यस्तो हजुर अब त्यसको लागि त अब स्वामीजीप्रति म नतमस्तक नै छु। तर म त्यति धेरै उपासना गर्ने, धेरै चाहिँ गर्न सक्ने अवस्थामा पुगे पनि होइन। तर मेरो प्रयत्न छ, भगवान्ले मलाई त्यो ठाउँमा पुर्याइदिउन् भन्ने प्रार्थना पनि भगवान्सँग छ। अब त्यसमा पनि अब हजुरको एउटा चाहिँ नि चिन्तन, हजुरको एउटा आध्यात्मिकता, अब त्यसलाई पनि हामीले चाहिँ नि फेरि नतमस्तक हुन्छौँ हामी। अनि फेरि भएको ज्ञान र आफ्नो त्यो सिद्धत्व भन्ने कुरा त आफूमा मात्रै राखेर त्यो फुलको सुवास एक्लै फुल्यो भने त त्यसको के रमाइलो। त्यस्तो सिद्धत्व त हामीमा छैन प्रभु, यो चाहिँ नहोस्। हामी एउटा सामान्य एउटा सडकमा हिँड्ने व्यक्ति होइन, भगवान्को दया भगवान्को चाहिँ एउटा करुणा प्राप्त भयो हुन्थ्यो भन्ने चाहना हो। अब त्यसमा चाहिँ भगवान्को सामिप्यमा बसेर त्यो केही गर्ने प्रयत्न हाम्रो छ। सामिप्यमा चाहिँ त्यो लागिरहेको छु म। हाम्रो अर्को एउटा अनौठो र राम्रो संसारमा नभएको एउटा अभ्यास चाहिँ महाशिवरात्रिमा यहाँ हुने 5 दिनसम्मको यो देखिनलाई एक दिनको शिवरात्रिको कुरा गर्छौँ, तर यो सरकारले नै होइन, पशुपति क्षेत्र विकास कोषले, सरकारले, संस्कृति मन्त्रालयले, समग्रमा नेपाल सरकारले नै अपनत्व ग्रहण गरेर गरेको छ नि त। त्यो के गरेछ त्यसका बारेमा पनि प्रकाश यस्तो छ। अब यो हाम्रो भगवान शङ्करको चाहिँ नि उपासना गर्ने 2टा पद्धति छन्। लौकिक पद्धति, शास्त्रले विधान गरेको पद्धति। एउटा अभिषेकात्मक छ, जसलाई हामीले घरमा नि रुद्री गर्छौँ नि हजुरको, जलले चाहिँ नि अब जल चढाउँ, जलले पनि हुन्छ, महले, घिउले, अब चाहिँ नि तेलले, यसको विभिन्न अब प्रयोगहरू छन्। अर्को कुरा चाहिँ हवनात्मक छ, किनभने वेदमा आउँछ शतरुद्रियन जुहोति, यो विधिवाक्य नै हो हजुरको। विशेष गरेर भगवान्को पहिलो प्राथमिकता उपासना गर्ने चाहिँ अग्निको उपासना हो। भगवान् संहारको प्रतीक हुनुहुन्छ नि, किन रुद्र रूप पनि भगवान्को स्वरूप एउटा हो। हामीले चाहिँ नि सामान्यतया भन्दाखेरि सृष्टि ब्रह्माजीले गर्नुहुन्छ, पालन विष्णुले गर्नुहुन्छ, संहार चाहिँ रुद्रले गर्छन् भन्छौँ हामीले होइन। त्यो रुद्रको रूप भनेको संहारात्मक रूप हो भगवान्को। संहारात्मक रूप भनेको अग्नि रूप हो। वास्तवमा अग्निको उपासना भनेकै भगवान् शङ्करको उपासना हो। त्यो भिन्दै उपासना होइन, अग्निको उपासना नै गर्नुपर्छ। फेरि वेदले पनि प्रामाणिक रूपमा आधारिक रूपमा के भन्यो भने हजुरको शतरुद्रियन जुहोति, जुहोति भनेको हवन गर्छ भन्ने अर्थ हो। त्यसको हु धातुको अर्थ हवन गर्छ। अब जुहोतिको अर्थ चाहिँ हवन गर्छ भनेपछि त हामीले चाहिँ नि घरमा पनि अभिषेकात्मक चाहिँ नि भगवान्को उपासना गर्नुभन्दा हवनात्मक अभिषेक गर्दा नै भगवान्को उपासना गर्दा नै राम्रो हो। सामान्य अरू भक्तजनहरूले पनि त्यो गर्दा राम्रो हुन्छ हजुरको हवनात्मक नै।
र कतिपय बुझेका व्यक्तिहरूले यो शिवरात्रि दिनमा भगवानको हवनात्मक नै गर्नुहुन्छ। जस्तै रुद्राभिषेकका मन्त्रहरू भए, अरू चाहिँ नि भगवानका चाहिँ नाम मन्त्रहरू भए, कतिपयले आफ्नो गुरु परम्पराबाट दीक्षा पाएर मन्त्र पाउनुहुन्छ होइन, त्यसबाट उहाँहरूले चाहिँ भगवानको आराधना गर्नुहुन्छ हवनात्मक नै। अब यहाँ सन्त परम्परामा एउटा हजुरको कस्तो छ अनौठो भने अन्त पनि महात्माहरू हुन्छन्, शिवरात्रि मान्छन्, उपासना गर्छन्, व्रत बस्छन्, अभिषेक गर्छन्, सबै गर्छन्, तर यहाँको जस्तो 5 दिनसम्म गुठी संस्थान लगायत पशुपति क्षेत्र विकास कोष लगायत नेपाल सरकारकै तर्फबाट उनीहरूलाई चाहिँ नि संविधानै दिएर धुनी नै तपाएर त्यसमा चाहिँ नि हवन गरेर उनीहरूले उपासना गर्ने परम्परा चाहिँ यहाँको अनौठो परम्परा। एक अर्को कुरो विशेषता मौलिकता पनि हो। यो अहिलेदेखि होइन, यो हजुरको प्राचीन परम्परादेखि नै चलेको र अझ पहिला राणा सरकारको पालामा त उनीहरू कहाँ कहाँ बस्छन् त्यहाँ नै खानी बस्ने व्यवस्थासहित धुनीको व्यवस्था गर्दै गर्दै ल्याएर 5 दिन राखेर फेरि पठाउने त्यस्तो चलन पनि इतिहासमा हामीले अहिले पनि दिने चलन छ। त्यो परम्परा चाहिँ अहिले पनि धानी राखेको छ हजुरको। त्यो भए हुनाले यहाँको परम्परा भनेको चाहिँ नि हजुरको अग्निको उपासनाको परम्परा। त्यो नागा साधुहरूले गर्ने अग्निको उपासना, अग्निको माध्यमबाट भगवान शिवको आराधना हो। त्यो अग्निको उपासना नै यहाँको विशेषता हो। त्यस कारण चाहिँ धुवा बनाछन् त्यतिकै चाहिँ नि अग्नि धुनी लाएर मात्रै बसेका छन् भन्नु चाहिँ अलिकति यो हुँदैन। हुन त त्यो परम्परा नबुझेका साधुहरूले धुनी मात्रै लागे होलान् होइन, कहिले गाँजा मात्रै बेचे पनि होलान्। अब त्यति गरे त्यो त नबुझ्नेको नजान्नेको प्रसङ्ग अर्को भयो। तर वास्तवमा हजुरको पशुपतिभित्र बस्ने र बुझ्ने कतिपय साधुहरूले चाहिँ त्यो आफ्नो एउटा गुरुबाट प्राप्त दीक्षाको मन्त्रकोबाट दिनदिनै हवन गर्ने, रातभरि चाहिँ नि नसुतिकन 5 दिनसम्मै ननिदाइकन उनीहरूले चाहिँ अनुष्ठान गर्ने, त्यो चाहिँ छ त्यो परम्परा। अघि भने नि मैले, अब त्यस्ता साधुहरूको कमी भयो त्यो आफ्नो ठाउँमा चाहिँ आउनलाई, तर त्यो परम्परा केही न केही रूपमा चलेको छ। र अग्निको उपासना नै शिवको उपासना हो। त्यस कारण शिवजीको कहाँ हो, त्यो त पूजा गरेर मन्दिर गएर भइहाल्थ्यो नि, किन अग्नि बाले होला भन्ने चाहिँ यो भ्रम राख्नुहुन्न। त्यो अग्निको उपासना भनेकै शिवको उपासना हो। त्यो रुद्रको जो चाहिँ नि संहार शक्ति छ नि, त्यो संहार शक्ति नै अग्निको रूप हो हजुरको। एक त भगवानको तृतीय नेत्र पनि अग्निको रूप हो फेरि। त्यो भएको हुनाले अग्निको उपासना चाहिँ अब यो सबै सनातनले गर्नुपर्छ। यो अग्निको रूपमा नै भगवान शङ्करको उपासना हुन्छ। शिवरात्रिको महत्त्व नबुझ्नेहरू अथवा नास्तिकहरू अथवा आस्तिक भए पनि यसलाई चाहिँ बडा सतही रूपमा मात्रै बुझ्नेहरूले चाहिँ आजको दिनलाई गाँजासँग, नागा बाबासँग र यहाँले भने जस्तो यसै हुलुज्जत गएर एउटा मेला भर्ने अनुष्ठानभन्दा बढी बुझ्दैनन्। त्यतिमा सुरु भएर त्यतिमा सकिनेका रूपमा बुझ्छन् के? एकदम यो यस्तो छ। एउटा त अब हाम्रो बुझ्नुको कमी हो, हाम्रो चाहिँ नि बुझ्न नै म त एउटा अचम्मको कुरा सुनाउँछु हजुरलाई। पशुपति क्षेत्रमा हाम्रा नेपालीहरू धेरै जानुहुन्छ है, पशुपतिको दर्शन गरेर आउनुभयो, गरेर सबै घुम्नुभयो, घुमे, ए ठिक छ। तर एउटा इन्डियन आउँछ, मैले सोधेँ पशुपति दर्शन, मैले दर्शन त गरेँ तर केही बुझिनँ, कहाँ के छ, के महत्त्व छ, कसरी गर्ने हो दर्शन, पहिला कहाँ गर्नुपर्छ, कुन गेटबाट चाहिँ प्रवेश गर्ने हो, अनि यसको महत्त्व के छ, यो उसले हजुरको 10वटा प्रश्न गरिदिन्छ। आइरहेको छ र पनि त्यो गर्छ। तर हामीमा त्यो एउटा जिज्ञासा चाहिँ भएन। हामी मन्दिर जान्छौँ, हामीमा आस्था पनि छ, सबै छ, तर त्यो जिज्ञासा सहितको आस्थाले हामीलाई अगाडि बढाउँछ। त्यो जिज्ञासा रहितको आस्थाले चाहिँ हामीलाई त्यहीँ घुमाएर राख्छ हजुर। यो चाहिँ चक्रव्यूहमा पर्छ। यो चाहिँ हाम्रोमा कमी छ। यो एकदमै कमी भएकैले हामी चाहिँ नि धार्मिक रूपमा, आध्यात्मिक रूपमा हजुरले अब यो पावन दिनमा त्यसको विधि विधान भनिदिनुहोस् न त। आजका दिन मात्रै होइन, सधैँ हामी पशुपतिनाथ जाँदाखेरि कसरी प्रवेश गर्ने, कहाँ कहाँ दर्शन गर्ने, के गर्यो भने चाहिँ त्यो दिव्यता यस्तो छ। अब भगवानको नजिकमा अब बागमती गङ्गा हुनुहुन्छ होइन। अहिले त बागमतीको अवस्था अब हामी सबैलाई थाहा छ, दुरावस्था, एकदम दया लाग्छ त्यो अवस्था देखेर। त्यस कारण सबभन्दा पहिला त हामी सक्यौँ भने बागमतीमा स्नान नगरिकन अगाडि बढ्नु हुँदैन। त्यसको पनि परिक्रमाको एउटा क्रम छ। जस्तै अब गुहेश्वरीमा गएर, के अरे गौरीघाटमा गएर स्नान गर्ने, उता गएर गुहेश्वरीको दर्शन गर्ने, त्यसपछि गएर मृगस्थली हुँदै हामी चाहिँ आर्यघाट आउने। आर्यघाट आइसकेपछि एउटा भगवानको रूपलाई हामीले गुरुमूर्ति पनि मान्छ, दक्षिणामूर्ति पनि भगवान पशुपतिनाथको पनि गुरु मान्ने चलन छ। त्यही भएर पशुपतिनाथको गुरुको मन्दिर भिन्दै छ हजुरको, त्यसलाई दक्षिणामूर्ति भनेर भनिन्छ। र अघोर भगवानको दक्षिण मुहारलाई गुरु रूप पनि भन्ने गरिन्छ। तर अहिले यहाँ व्यवस्थापनले अलिकति त्यो दक्षिण गेटलाई महत्त्व दिएको छैन, पश्चिम गेटलाई नै महत्त्व दिएको छ। तर वास्तवमा हामीले सबभन्दा पहिला प्रवेश गर्दाखेरि भगवानका अनेक प्रकारका चाहिँ नि त्यहाँ गणहरू छन्, जसको दर्शन नगरिकन भगवानको दर्शन गर्नु नै उपयुक्त हुँदैन। जस्तै त्यहाँ भैरव हुनुहुन्छ, कीर्तिमुख भैरव, सबभन्दा पहिला दर्शन गर्नुपर्ने कीर्तिमुख भैरव।
कीर्तिमुख भैरवको दर्शन नगरिकन हामी अरू दर्शन गऱ्यौँ भने त्यसबाट फल प्राप्त हुँदैन हजुरको। सबभन्दा पहिला आज्ञा नै लिनुपर्छ। वासुकी हुनुहुन्छ, वासुकीको दर्शन गर्नुपर्छ। त्यो गणेशजी हुनुहुन्छ लाल गणेश पूर्वमा, उहाँको दर्शन गर्नुपर्छ। र वरिपरि प्राङ्गण भएका अरू चाहिने भगवान्का अङ्ग प्रत्यङ्ग देवताहरूको दर्शन गरेपछि भगवान्को दर्शन गर्न जाने हो। त्यो पनि क्रम छ। एउटा शास्त्रमा नियम के छ भने हजुरको सबै देवताको आफआफ्नो तरिकाले प्रदक्षिणा गर्ने क्रम छ। त्यसमध्येमा शिव स्यार्ध प्रदक्षिणा, भगवान्को आधा प्रदक्षिणा हुन्छ, शिव पुरा प्रदक्षिणा हुँदैन। तर आधा प्रदक्षिणालाई नै पुरा प्रदक्षिणा मान्ने चलन छ। अब एउटा विशेषता भगवान् शिवको पशुपतिमा पश्चिमपट्टि नै नन्दी छन् नि, पूर्वतिर नि नन्दी त छैन। तर शैव परम्परा यस्तो छ हजुरको, कहिले कसैले चाहिँ पूर्व पनि नन्दी राखेर पूजा गर्छन्। र सामान्यतया भगवान्को त्यो जलरीबाट जहाँ चाहिँ नि हाम्रो जल खस्छ त्यसलाई सोमसूत्र भन्ने चलन छ। त्यसलाई सोमसूत्र भनेर भनिन्छ। त्यो सोमसूत्रको लङ्घन गर्न हुँदैन, नाग्न हुँदैन। त्यो सोमसूत्रलाई नागियो भने, त्यो सोमसूत्रलाई चाहिँ हामीले नागियो भने त्यो भगवान्को दर्शन गरेको कुनै पनि फल प्राप्त हुँदैन। त्यसकारण त्यो सोमसूत्रलाई चाहिँ नि ननागिकन अर्ध प्रदक्षिणा पुरा हुन्छ। पश्चिममा नन्दी हुनुहुन्छ, त्यसपछि भगवान्को चाहिँ नि जहाँ स्वरूप विग्रह भगवान्को जहाँ राखिन्छ त्यसको उत्तर ईशान कोणमा चाहिँ चण्डको प्रतिष्ठा गरिन्छ हजुरको। त्यो नन्दीबाट चण्डमा जानुपर्छ दक्षिणबाट, चण्डबाट फेरि सोमसूत्र जहाँ भगवान्को जल प्रवाहित हुन्छ नि जलरीबाट, त्यसलाई सोमसूत्र भनिन्छ। त्यहाँसम्म त्यसलाई लङ्घन नगरिकन फेरि पूर्वबाट फर्केर आएर फेरि नन्दीबाट फेरि उत्तरतिर सोमसूत्रलाई नलागिकन त्यहाँबाट फेरि फर्केर यो अर्ध प्रदक्षिणाको क्रम छ हजुरको। त्यो अर्ध प्रदक्षिणा चाहिँ हामीले गर्नुपर्छ। तर भगवान् पशुपतिनाथमा विचित्र छ, फेरि पुरै घुम्छौँ हामी त होइन, विचित्र छ नि त। नाग्छन् भने त अब उत्तरतिरबाट हिँड्नै भएन, त्यहाँ त हिँड्ने ठाउँ बनाएको छ किन? त्यो पनि एउटा चाहिँ नि जिज्ञासा हो। भगवान्को जहाँ चाहिँ नि वासुकीको प्रतिष्ठा छ, जहाँ चण्डको प्रतिष्ठा छ, जहाँ चाहिँ नि गणेशजीको प्रतिष्ठा छ भने त्यहाँ पुरा प्रदक्षिणा गर्दा पनि दोष लाग्दैन। यो पशुपतिमा मात्रै छ, यो अन्यत्र हजुर हरेक शिव मन्दिरमा जानु यो प्रक्रिया हजुरले पाउनुहुन्न। यहाँ भित्रै जहाँ भट्टजीहरू आफै पुजारीहरूले पूजा गर्नु छ, वासुकीको पनि त्यहीँ प्रतिष्ठा छ, पूजा हुन्छ। चण्डको नि त्यहीँ भित्रै प्रतिष्ठा छ, गणेशजीको नि त्यहीँ प्रतिष्ठा छ। त्यो त्यहीँ भित्रै प्रतिष्ठा भएको हुनाले बाहिरबाट हामी प्रदक्षिणा गर्दाखेरि पनि हामीलाई दोष लाग्दैन। एक अर्को कुरो बाहिर पनि प्रतिष्ठा छ फेरि हजुरको। यता वासुकीको भिन्दै भट्ट हुनुहुन्छ, यता चण्डको पनि भट्टहरू आफैले पूजा गर्नुहुन्छ, गणेशजीको नि भिन्दै पुजारी हुनुहुन्छ, अरू भैरवजीको नि पुजारीहरू हुनुहुन्छ, भिन्दै भिन्दै पुजारीहरूले नै त्यहाँ पूजा गर्नुहुन्छ। त्यो भएको हुनाले प्रदक्षिणा पुरा गर्दाखेरि पनि भगवान् पशुपतिनाथमा चाहिँ दोष छैन, तर अन्यत्र चाहिँ दोष छ। त्यही भएर भित्र पनि के छ भने पश्चिमबाट जाने र भित्रैबाट चाहिँ परिक्रमा गर्ने बनाएको छैन नि, त्यो छानाभन्दा बाहिरपट्टि मात्रै घुम्ने बनाएको छ। भगवान्को त्यो मन्दिरको आकारै त्यस्तै छ हजुरको। त्यो भए हुनाले यो चाहिँ नि उपासना गर्दा व्रत गर्दाखेरि पशुपतिनाथको विशेष गरेर मन्दिरमा भएका यावत कुराहरू त्यो कुनै पनि प्रकारले भक्तहरूमा चाहिँ क्षयीकरण नहोस्, उनीहरूलाई दोष नलागोस् भनेर त्यो पहिला मन्दिर बनाउँदाखेरि नै त्यो पुरा शास्त्रीय रूपमा विधिविधान सङ्गत रूपमा चाहिँ नि त्यो मन्दिरको चाहिँ निर्माण भएको छ। यसमा यहाँले भने जस्तो यी सम्पूर्ण विधि पुरा गरियो भने त पूर्ण फल प्राप्त भयो। तर अहिले जस्तै जाने दर्शन गर्ने आफ्नो हिसाबले मनमोजिलो तरिकाले दर्शन गर्यो भने पनि भगवान्को आँगनमा जानेलाई त कसले अस्वीकार गर्छ र? त्यो त एकदम होइन। यस्तो छ, जहाँ जाँदाखेरि चाहिँ नि मान्छेका दुई तिनवटा अवस्था हुन्छन्। कोही निष्काम व्यक्ति हुन्छ, कुनै मतलबै छैन, उसलाई कुनै इच्छा नै छैन, निष्काम कर्म गर्ने व्यक्ति, उसलाई चाहिँ नि यो विधि निषेधको कुरै छैन। किन छैन भन्दा उसलाई कुनै लिनु दिनु नै छैन होइन। भगवान् आत्मारूप हुनुहुन्छ, आत्माको रूपमा उसले चाहिँ प्रतिष्ठा गरेको छ, उसले त्यसैमा चिन्तन गर्छ। उसलाई यी विधिविधानसँग छैन। तर जो हजुर सकाम कर्म गर्छ, जसले आफ्नो मनमा विभिन्न चाहिँ आकाङ्क्षाहरू राखेर भगवान्को आराधना उपासना गर्छ, त्यसका लागि विधि निषेधका कुराहरू छन् हजुरको। त्यस कारण यी बनाइएका मन्दिरहरू भनेको विधि निषेध जहाँ हुन्छ, त्यो विधि निषेध भनेको सकाम कर्म गर्ने व्यक्तिहरूका लागि, जसले भगवान्को आराधना गरेपछि सांसारिकतामा अब सुख आनन्द वैभव प्राप्त होस् भन्ला, अर्थात् चाहिँ पारमार्थिकमा मलाई चाहिँ पारमार्थिक कामहरू अगाडि बढ्नको लागि भगवान्को आराधना गर्ला होइन, त्यो त गर्ला नि केही न केही त। त्यस्ता गर्दा सकाम कर्महरूको लागि चाहिँ विधि निषेधका चाहिँ नि एउटा सीमाभित्र रहेर ती कामहरू गर्नुपर्छ हजुर।
अर्को चाहिँ धेरैलाई लाग्ने जिज्ञासा यो राष्ट्रियताको आँखाबाट हेर्दाखेरि त्यो प्रश्न कहिले उड्छ कहिले तल बढ्छ। पहिलोपटक 2065 साल साउन 32 गते हुनुपर्छ पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भए पश्चात चाहिँ भारतीय भट्टलाई हटाउने र नेपाली भट्ट मूल भट्ट राख्ने भन्ने प्रश्न र प्रसङ्ग पनि चल्छ। अब यो धर्म संस्कृति परम्परा भने त यो अनादिदेखि चल्या हो। पशुपतिनाथमा दक्षिण भारतीय शुक्ल यजुर्वेदीय मूल भट्टहरू राख्ने परम्परा किन चलाइएको, यसको के छ शास्त्रीय मान्यता? अब यो यस्तो छ, अब यो सबैको दृष्टि फरक हुन्छ, मेरो पनि दृष्टि यसमा फरक होला होइन। भगवानको आराधना गर्नलाई चाहिँ नि यो त्यो भन्ने एउटा विधि निषेधका कुराहरू यसमा रहँदैन, सबैले गर्न हुन्छ। तर पनि मन्दिर बनाइसकेपछि त्यसका चाहिँ नि एउटा पद्धति भइसकेपछि त्यसका विशेष आफ्ना विधि विधानहरू हुन्छन् हजुरको। अब पहिला त मैले चाहिँ नि बुझेअनुसार पहिला सन्यासी महात्माहरू पुजारी हुन्थे हजुरको यहाँ लिच्छवी कालमा। त्यसपछि गएर पछिको कालमा पनि सन्त महात्माहरू दण्डी स्वामीहरूले नै पूजा गर्नुहुन्थ्यो, त्यो परम्परा थियो। शङ्कराचार्यको नेपाल आगमन भइसकेपछि उहाँले चाहिँ नि यहाँको एउटा जुन पूजा पद्धति अलिकति वाम मार्ग परम्पराबाट प्रभावित थियो। वाम मार्ग भनेको चाहिँ हजुरको यो अलिकति तामस प्रधान पूजा पद्धति त्यसरी बुझौँ हामीले। तामस प्रधान भनेको जहाँ चाहिँ नि मांस मदिराहरू चल्छ त्यस्तालाई चाहिँ नि त्यो पद्धति बढी थियो। उहाँले चाहिँ त्यो पद्धति हटाएर एउटा सात्विक मार्गको प्रचलन गराउनु भयो। शङ्कराचार्य चाहिँ आद्य जगत गुरु नै आएको भन्ने कतिपयको भनाइ छ, तर हाम्रो इतिहासले चाहिँ आद्य जगत गुरु आउनु भएन। आद्य जगत गुरु शङ्कराचार्यकै परम्पराका एउटा चाहिँ नि अलिकति प्रतिष्ठित यो हजुरको लगभग 10औं 11औं शताब्दीतिर कुरा हो। यो चाहिँ बनारसको चाहिँ नि शङ्कराचार्य मठबाटै एउटा अलि तेजस्वी जो शैव परम्पराका चाहिँ अनुयायी कट्टर अनुयायी हुनुहुन्थ्यो त्यस्ता महात्माहरू आएर यहाँ त्यो परम्परा चलाउनु भयो भन्ने एउटा ऐतिहासिक परम्परा छ। अब यो पुजारीहरूको परम्परामा चाहिँ नेपालका कयौँ व्यक्तिहरू भारतमा पुजारी हुनुहुन्छ। जस्तै काशी विश्वनाथ हामी सबै जान्छौँ, त्यहाँ हाम्रो नेपालकै गुरुजी हुनुहुन्छ, उहाँ त्यो पुजारी मध्येमा एउटा प्रमुखै हुनुहुन्छ, उहाँ पनि उहाँ पूजा गरिरहनु भएको छ। यो सांस्कृतिक र धार्मिक परम्परा जुन परम्परा चल्यो त्यो परम्परालाई यथावत राख्दाखेरि नै राम्रो हुन्छ। एक अर्को यहाँको व्यवस्था भनेको यहाँको प्रशासनले मिलाउने हो। भट्टजीहरूलाई कुन अवस्थामा राख्ने, कसरी राख्ने, पूजा पद्धति कसरी चलाउने, बाहिर आएका दर्शनार्थीहरूलाई कुन रूपमा दर्शन गराउने, अनि त्यहाँको भेटीघाटीको व्यवस्था कसरी गर्ने भन्ने कुरो चाहिँ प्रशासनको पक्ष हो। त्यो उसले मिलाउनुपर्छ होइन। सबै चाहिँ भट्टहरूलाई दोष दिएर पनि हुँदैन। एक अर्को कुरो पूजाको पद्धति यहाँको दुईटा परम्परा छ। मैले अहिले पनि हजुरलाई भने अलिकति संक्षेपमा, यहाँको केवल शैव परम्परा मात्रै होइन, तान्त्रिक परम्परा मात्रै पनि होइन, यो मिश्र परम्परा छ। यहाँ चाहिँ हरूको शैव र तान्त्रिक अर्थात् वैदिक र तान्त्रिक दुईटै परम्पराको सम्मिश्रण रूप नै पशुपतिनाथको पूजा पद्धति हो। यो दुईटाको पूजा पद्धति नजानिकन भगवान पशुपतिनाथको कसैले म पुजारी हुन्छु भन्यो भने त्यो कुरा चाहिँ त्यति राम्रो हुँदैन। ऊ शैव परम्परा वैदिक परम्पराको पनि पूर्ण ज्ञाता हुनु पर्यो, दीक्षित पनि हुनु पर्यो। यता तान्त्रिक परम्पराको चाहिँ पूर्ण ज्ञाता हुनु पर्यो र त्यसमा दीक्षित पनि हुनु पर्यो। फेरि एउटा कुनै कार्यालय हुन्छ नि, कार्यालयको हाकिमको सरुवा भएर अर्को हाकिम आयो भने उसले के गर्छ भने लिखितम रूपमा के छ साँचो चाबीलाई बुझाएर त्यो योग्य अयोग्य केही हेर्दैन उसले। सरकारले पठायो उसलाई दियो, आफ्नो कहाँ सरुवा छ त्यहाँ गयो। तर गुरु शिष्य परम्परा यस्तो हो, सयौँ वर्ष पहिलाको परम्परामा अहिले पनि 10औं वर्ष त्यो गुरुको शिष्यको चाहिँ परीक्षा नगरिकन गुरुले चाहिँ नि ज्ञान दिँदैन, मन्त्र दिँदैन, दीक्षा दिँदैन। त्यो परम्परा हो नि त हजुरको। त्यो परम्परा पशुपतिमा नि लागु हुन्छ कि आजको भट्टलाई मैले पठाइदिन्छु अर्को भट्ट चाहिँ ल्याएर राख्छु भनेर त्यो परम्परा गुरु शिष्य परम्पराले त मान्दैन। त्यो किन हामी जब चाहिँ नि त्यो परम्परामा छिर्छौँ, जसलाई शास्त्रले निर्देशन गरेको पद्धतिमा छिर्छौँ भने त शास्त्रको नियमलाई त मान्नु पर्यो, शास्त्रको परम्परालाई त मान्नु पर्यो नि हजुरको। त्यसै कारण योग्य विवेक नगरिकन कुनै पनि गुरुले आफ्नो शिष्यलाई स्वीकार्दैन। त्यो परम्परा यहाँ कायम छ। त्यही भएको हुनाले यसलाई चाहिँ शास्त्रीय मर्यादा यसको मापदण्ड के हुन्छ? मैले सुने अनुसार चाहिँ यहाँ आउने शुक्ल यजुर्वेदीय दक्षिण भारतका मूल भट्टहरू चाहिँ नुन पनि कहिल्यै नखाएका, अब मांस मांसहरू ग्रहण नगरेका, के मापदण्डहरू छ? यस्तो छ, यसमा चाहिँ मैले बुझेअनुसार अब सबै त अब भट्टजीहरूसँग मैले पनि कतिको बुझेँ होला आफ्नो ठाउँमा छ। उहाँहरू एक प्रकारको वैदिक परम्पराका चाहिँ नि अनुयायी
वेद पढेका शुक्ल यजुर्वेद मात्रै नभनौँ, अहिलेका भट्टहरू त कतिपय ऋग्वेदी हुनुहुन्छ, कतिपय कृष्ण यजुर्वेदी पनि हुनुहुन्छ। त्यो शुक्ल यजुर्वेदको नि उहाँको अध्ययन नभएको होइन, छ यसमा। अनि दीक्षा परम्परामा पनि हजुरको यो चाहिँ नि ऊर्ध्वम नायको चाहिँ नि उहाँहरू दीक्षित हुनुहुन्छ। आम न्याय विद्यामा ऊर्ध्वम नायको दीक्षा नगरिकन, त्यहाँ दीक्षा नपाइकन त्यहाँ प्रवेश हुँदैन। अर्को कुरा चाहिँ नि यो पाशुपत दीक्षा पनि यहाँ आवश्यक पर्छ, पाशुपत दीक्षाको पनि आवश्यक पर्दछ। यो पाशुपत दीक्षा पनि उहाँहरूमा छ। र अहिलेका भट्टहरूको आचरण अत्यन्त पवित्र छ, सद्गृहस्थहरू उहाँहरू हुनुहुन्छ, गृहस्थ भइकन पनि। र हजुरको चाहिँ नि जो अभक्ष भक्षणमा चाहिँ उहाँहरू धेरै टाढा हुनुहुन्छ, अभक्ष कुराहरूबाट उहाँ धेरै टाढा हुनुहुन्छ र धेरै पवित्रता उहाँहरूको छ हजुरको। अनि अलिनोखो परम्परामा चाहिँ त्यो त्यति होइन, त्यो चाहिँ होइन, उहाँहरूले नुन खानुहुन्छ मैले बुझेअनुसार। त्यो भन्ने हाम्रो परम्परामा चाहिँ नुन नखाने यस्तो यस्तो छ भन्ने चाहिँ चलन छ। पहिला थियो होला नि कोही व्यक्ति, अहिले पनि हाम्रै नेपालीमा कुनै सन्तहरू 20औं वर्ष भइसक्यो उहाँले नुनै खानुहुन्न हजुरको। नुन नखाने एकजना गुरुको मैले अन्तर्वार्ता गरेर आएको छु। कञ्चनपुरको महेन्द्रनगर भीमदत्त नगरपालिकामा भएको विष्णु मन्दिरको उहाँ लगभग 40 वर्षदेखि नुन खानु भएको छैन, अन्न खानु भएको छैन। अन्तर्वार्ता गरेको छु, केही समयमै प्रसारित हुन्छ। हजुर, त्यस्ता महात्माहरू हुनुहुन्छ, त्यस्ता महात्माहरू नहुने होइन, हुनुहुन्छ। र शिवरात्रिको महत्त्वलाई नै हामीले अलिकति विचार गर्दाखेरि चाहिँ शिवको हजुरको महिमामा पशुपति क्षेत्रमा हामीले गर्दाखेरि यहाँ भगवान् पशुपतिनाथको 4 प्रहरको पूजा हुन्छ। त्यही 4 प्रहरको पूजालाई नै हामीले मान्छौँ रातिमा। शिवरात्रि शब्दमा रात्रि शब्द घटक छ नि, घटित छ नि, त्यसकारण दिनमा हामीले उपासना गर्ने होइन, दिनमा व्रत बस्ने हो। भगवान् शङ्करको उपासना चाहिँ रातिमा गर्ने हो, रातिमा गर्ने हो। त्यही भएर शिवरात्रिमा रात्रि शब्द घटित छ, त्यहाँ रात्रि पद छ नि त होइन। त्यो रात्रि भनेकै रात्रिको प्रधानता हो, दिनको प्रधानता होइन, रात्रिको प्रधानता। त्यही भएर यो संवाद हामी दिउँसो छायाङ्कन गरे पनि रात्रि प्रसारित हुँदैछ। हजुर, त्यो चाहिँ रात प्रधान हो। रात प्रधान भएको हुनाले रात्रिमा भगवान् पशुपतिनाथमा पनि 4 प्रहरकै पूजा हुन्छ। 4 प्रहरको पूजामा भगवान्का चाहिँ नि 1650 त्यहाँको जे पद्धति छ त्यो पद्धति अनुसारै पूजा हुन्छ। भगवान्को सम्पूर्ण पूजा 4 प्रहरमा नै हुन्छ। र शिवरात्रिमा हामीले गर्नुपर्ने पनि हजुरको दिउँसोमा चाहिँ उपवास हरेक व्यक्तिले। आज शिवरात्रि छ भनेर चाहिँ नि अब अलिकति हामी चाहिँ नि दिनमा चाहिँ हामीले केही नखाने, राति भएपछि अब त खाना हुन्छ भनेर खाने, त्यो चलन अलि ठिक होइन। राति भगवान्को विशेष गरेर रात्रिको प्रधानता हो, रात्रिकै पूजा गर्नुपर्छ। र 4 प्रहर पूजा गरेर अनि भोलिपल्ट बिहान पारायण गरेपछि मात्रै उनीहरूले चाहिँ आफ्नो अब भोजन गर्न सक्छन्। पारायण नगरिकन त्यो पनि भोजन हुँदैन हजुरको। यो चाहिँ नि रात्रि शब्दको महत्त्व हो यसमा। शिवको यो पावन दिनमा यहाँसँग मैले त्यो पूर्व अनुमति त ल्याएको छैन, तर छोटो शिव ताण्डव स्तोत्र श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ? नै, अब त्यो नहुने त होइन, तर अरू नै प्रसङ्ग गरौँ। कुनै न कुनै शिवसँग सम्बन्धित कुनै स्तुति, कुनै वन्दना? ताण्डव नै भनिहाल्नु भयो, एउटा श्लोक मात्रै सुनाउँछु। जटाकटा हसम्भ्रम भ्रमण निलिम्प निर्झरी बिलोलवी चिवल्लरी विराजमान मूर्धनि धगत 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 ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम। किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम, जसको चाहिँ नि शिरमा किशोर चन्द्रमा हुनुहुन्छ, त्यस्ता भगवान्को चाहिँ नि भक्तिमा मेरो मन, मेरो मति बारम्बार लागिरहोस् भन्ने यसको भाव हो। त्यसकारण भगवान् शङ्करका लीला, भगवान् शङ्करका चाहिँ विषयमा अनेक शास्त्रहरू छन्, अनेक स्तुतिहरू छन्। त्यो मात्रै होइन, भगवान्को मानसिक पूजा पनि हुन्छ। हामीसँग सबै उपचारको पूजा भएन भने मानसिक पूजा पनि भगवान्को गर्न सकियो। मानसिक पूजा पनि हामीले गर्न सकिन्छ भगवान्को। त्यो चाहिँ नि आफैले कल्पना गर्यो, विभिन्न जति पनि हामीसँग चाहिँ नि सामग्रीहरू छन् त्यो मनले नै हामीले कल्पना गरेर गर्न सकिन्छ। त्यो मानसिक पूजा पनि भगवान्को छ, गर्न सकिन्छ। शिव चाहिँ अब नाट्येश्वर पनि हो, योगेश्वर पनि हो, एकदम होइन, नृत्येश्वर पनि हो, ध्यानेश्वर पनि हो। धेरै विषयहरूको चाहिँ उहाँ चाहिँ आदि पुरुष हुनुहुँदो रहेछ। उहाँबाट जसले ज्ञानको चाहना गर्छ, भागवतमा प्रष्ट छ, ज्ञानको इच्छा गर्ने व्यक्तिले उपासना गर्ने भगवान् शङ्करकै हो, शिवकै हो। शिवको उपासना बिना न ज्ञान न ध्यान न केही। एउटा योगीश्वर र योगेश्वर दुईटा शब्द छन् यसमा, मैले हजुरलाई भने भगवान् शिव योगीश्वर हुनुहुन्छ, योगेश्वर चाहिँ भगवान् कृष्ण हुनुहुन्छ। योगका मालिक भगवान् कृष्ण, तर योगीहरूका मालिक, योगको सम्पूर्ण प्रादुर्भाव चाहिँ भगवान् शिवबाट भएको। त्यसकारण
योगीश्वर भगवान शङ्कर हुनुहुन्छ र योगेश्वर चाहिँ भगवान कृष्ण हुनुहुन्छ हजुरको। भगवान शिव र कृष्णमा यो भेद। अब शब्द ब्रह्मको कुरा गर्नुभयो हजुरले होइन, शब्द पनि उनीबाट एउटा पाणिनि जसलाई हामीले चाहिँ नि संस्कृत व्याकरणका एउटा आधिकारिक व्यक्ति जसको चाहिँ नि प्रादुर्भाव भएपछि जसले एउटा चाहिँ नि आफ्नो व्याकरणको सूत्रपात गर्नुभयो, त्यही व्याकरणले सम्पूर्ण एउटा संस्कृत जगतलाई, संस्कृत वाङ्मयलाई नै एउटा निश्चित धारमा प्रामाणिक रूपमा चाहिँ नि आबद्ध गरेका छ। अब उहाँ पनि हजुरको चाहिँ नि भगवान शङ्करकै आराधक उपासक हुनुहुन्थ्यो। अब नृत्तावसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम उद्धर्तु काम सनकादि सिद्धान् एतद् विमर्शे शिवसूत्र जालम, एउटा यो कारिका हो। भगवान पाणिनिले ठुलो तपस्या गरिसकेपछि भगवान शङ्कर प्रादुर्भाव हुनुभयो, एकदम नृत्य गर्नुभयो। नृत्य गर्दा चाहिँ नि उहाँले डमरू बजाउनु भयो। त्यहाँ सनकादिहरू पनि थिए, यता पाणिनि पनि हुनुहुन्थ्यो। एउटै शब्द हो, डमरूको एउटै शब्द हो। त्यो शब्द ब्रह्मको कुरा गरेँ मैले। त्यो दुईटा थरी उहाँले अर्थ लगाउनु भयो। पाणिनिले चाहिँ नि हजुरको ऐण ऋलृक आदि गरेका सूत्रहरूको चाहिँ नि श्रवण गर्नुभयो, एउटा ठुलो एउटा चाहिँ नि व्याकरण शास्त्रको प्रणयन गर्नुभयो, जुन शास्त्र चाहिँ नि हजुरको यो विश्वकै एउटा आधिकारिक भाषा साहित्यमा र चाहिँ नि यस्तापट्टि हजुरको अब शब्द चिन्तनमा पनि। उता चाहिँ नि सनकादिहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ नि हजुरको त्यसको ब्रह्मपरक व्याख्या लगाएर उहाँहरू चाहिँ आफू चाहिँ नि हजुरको मुक्त हुनुभयो। त्यसकारण शब्दको प्रादुर्भाव पनि भगवान शङ्करैबाट आएको। ज्ञानका हरेक तत्त्वहरू, अब नृत्य कला त भगवानको अब चाहिँ नि स्वरूपै भइहाल्यो। यता चाहिँ आगम शास्त्र वहीँबाट हो। हामीले चाहिँ नि वेदलाई पनि अनादि परम्परा मान्छौँ नि। अनादि परम्परा भनेको किनभने त्यो चाहिँ नि श्वास प्रश्वास रूपमा रहिरहने भएको हुनाले। अनि प्राणीहरू पनि अन्तिम प्रलयकालमा गएर वहीँको स्वरूपमा चाहिँ नि सुन्छन्। सेरते प्राणी न यत्र इति शिव, जहाँ गएर प्राणीहरूको चाहिँ नि प्रलय हुन्छ, त्यो रूप हो नि त हजुर। त्यसकारण वहीँबाट प्रादुर्भाव पनि वहीँबाट हुने हो, तिरोधान पनि वहीँबाट हुने हो। जस्तै अब भगवानलाई संहार शक्तिमा मान्नुको कारण अर्को कुरा के हो भने हजुरको रात्रि त शिवरात्रि हो नि त। भगवानको शङ्करको दिनमा नभइकन रात्रिमा भएको त भन्दा भगवान शङ्कर संहारको प्रतीक हुनुहुन्छ। शिव रुद्र रूप हो नि, संहारको प्रतीक हुनुहुन्छ। राति हुने बित्तिकै त हजुरको चाहिँ नि हरेक प्राणीहरू आफ्नो वासस्थानमा जान्छन्, हाम्रा इन्द्रियहरू शिथिल हुन्छन्। हुँदा हुँदा हामी चाहिँ नि हाम्रो चैतन्य रूप पनि चाहिँ नि निद्रादेवीको काखमा गएर चाहिँ नि हजुरको ऊ पनि अब प्रलयकालमा गएर आराम गर्छ। त्यो भएको हुनाले के भयो भने त्यो शिवरात्रिमा चाहिँ नि भगवानको आराधना पनि रात्रिमा गर्नुको तात्पर्य चाहिँ एउटा यो प्रलयको एउटा प्रतीक हो। रात्रि त प्रलयकै प्रतीक त हो नि। हाम्रा हरेक चाहिँ नि इन्द्रियहरू, हाम्रा हरेक विधि व्यवहारहरू पनि जहाँ गएर चाहिँ नि लीन हुन्छन्। अब त्यो प्रलयमा लैसकेपछि प्रादुर्भाव पनि त्यहीँबाट हुन्छ। अनि त्यो ज्ञानका कुराहरू भएको सृष्टिका हरेक कुराहरू चाहिँ नि भगवान शिवबाटै प्रारम्भ हुने, प्रादुर्भाव हुने। हामीले शिवको आराधना र उपासनाको त कुरा गऱ्यौँ। यद्यपि फेरि हामी चूडान्ततिर छौँ कार्यक्रमको। संक्षेपमा यहाँले चाहिँ उपासनाको विधि फेरि बताइदिनु न। यहाँको पशुपतिनाथमा मात्रै आएर होइन कि देशभरिका अथवा संसारभरिका जहाँ पनि, अहिले त अब नेपालीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, युरोप जहाँ पनि पुगेका छ त्यहाँ पनि शिव मन्दिर स्थापना गरेका छन्। त्यसको उपासना विधि कसरी? सबभन्दा उपासना गर्ने भनेको चाहिँ हजुरको एउटा मनलाई पवित्र राख्नु हो, आफू सात्विकतामा रहनु हो। सबभन्दा उपासनाको पहिलो पाठशाला त्यही हो। आफू सात्विकतामा नरहेर म मन्दिर जान्छु, म पूजा गर्छु भन्यो भने त्यो उपासना रहँदैन, त्यसलाई उपासना भनिन्न। सबभन्दा पहिला जसले उपासना गर्न चाहन्छ भगवान शङ्करको, ऊ सात्विकतामा रहनु पर्यो होइन, अभक्ष्य भक्षण गर्नु भएन, ऊ चाहिँ एउटा नियम परिधिमा रहनु पर्यो। दोस्रो कुरा, भगवानको आराधना गर्दाखेरि चाहिँ नि शान्त मन ल्याएर मन्दिरमा गए पनि भयो, जहाँ गए पनि भयो, अब दर्शन गर्नु पर्यो, स्वरूपको दर्शन गर्नु पर्यो। त्यसपछि गएर रात्रिमा जागरण गर्नु पर्यो। यदि आफूसँग सम्पूर्ण सामग्री छ भने पूजा नै गर्नु पर्यो। यदि सामग्री छैन भने पनि दुई तिनवटा कुरा, नाम भगवानका नाम मन्त्र अनेक छन्, नाम मन्त्रको जप गर्न सकियो। त्यहीमा नाम मन्त्रले चाहिँ भगवानको नामले हवन गर्न सकियो रात्रि जागरणको लागि। अनि त्यति पनि भएन भने भगवानका चाहिँ नि अनेक प्रकारका चाहिँ नि लीला प्रसङ्गहरू छन्, त्यो लीला प्रसङ्गहरूको श्रवण गर्न सकियो, आफूले अध्ययन गर्न सकियो, चिन्तन गरेर शिव तत्त्वको चिन्तनमा चाहिँ रात्रि व्यतीत गर्नु पर्यो हजुरको। त्यो व्यतीत गर्दाखेरि एक प्रकारको चाहिँ नि आराधना हुन्छ। तर रात्रिमा चाहिँ नि शिव चिन्तन नगर्ने, दिउँसोमा चाहिँ नि अब
म त चाहिँ व्रत बस्या भनेको छ, यो हजुरले अघि नै भन्नुभयो चाहिँ अलिकति भाङ धतुरोमा हामी चाहिँ बढी तल्लिनु भयो भने त्यो वास्तवमा उपासना नै रहँदैन। भाङ धतुरो खाने एउटामा भक्तजनहरूलाई के भन्छु भने एउटा चाहिँ नि हाम्रो पाइने एउटा नाग हुन्छ नि अलिकति कडा सर्प, त्यसलाई लगाएर हेर्नुहोस् त्यति भएपछि पुग्छ होइन। भाङ धतुरो चाहिँ भगवानको भनेर खाने, तर त्यो चाहिँ नि जो विषालु चाहिँ नि एउटा साँप हुन्छ उसलाई चाहिँ छुन नसक्ने। भगवानसँग त थिए त यी सबै कुराहरू। त्यसरी भगवानले गरेको कुरा लीला भनेको त त्यो एउटा चाहिँ प्रतीकात्मक पो हो त, त्यसलाई आचरणको लागि त होइन नि त। प्रतीकात्मक नै सही, किन त्यो गाँजा भाङ धतुरोसँग शिवलाई जोड्या? त्यो यस्तो हो हजुरको, त्यो जोडेको मतलब के भने भगवानले भाङ धतुरो खानु भनेको मतलब चाहिँ नि अहिलेको जस्तो कुलतमा हिँड्नु भने होइन नि त। भगवानले त्यो भाङ धतुरो खानुको मतलब चाहिँ नि भगवान एउटा भाङ धतुरोमा पनि के छ भने धतुरो प्रिय भनेको मतलब एउटा अघि पनि प्रसङ्ग यहाँ कता थियो, त्यसले चाहिँ नि हजुरको निश्चित मात्रामा गर्दाखेरि जो चाहिँ नि एउटा साधनामा लागेको व्यक्ति हुन्छ उसको मनस्थितिलाई ठिक बनाउनको लागि एकत्रित बनाउनको लागि त्यसलाई केही मात्रामा चाहिँ नि भगवानको प्रिय भनेर प्रसादको रूपमा लिने भिन्दै कुरा हो। त्यसलाई मान्छे लिन नि सक्छन्, लिन्छन् पनि, तर त्यसलाई हामीले बढी प्रयोग गर्न थाल्यौँ। एक अर्को कुरो चाहिँ नि त्यो जुन कुराले हाम्रो उपासनामा साधनामा चाहिँ नि व्यवधान गर्छ त्यो कुरालाई चाहिँ हामीले समर्पण गर्ने हो। बलि भन्छौँ नि, बलि भनेको भाङ धतुरो भनेको त्यसले हामीलाई बिगार्छ, त्यो चाहिँ समर्पण गर्ने हो। हामीले प्रयोग गर्ने होइन नि, त्यसलाई त हामीले भगवानलाई समर्पण गरेर मैले त्यागेँ, त्यसले दिने कुबुद्धि मैले त्यागेँ, त्यसले दिने नराम्रो काम मैले त्यागेँ भनेर समर्पण गरिदिने हो। त्यो हामीले आफूले ग्रहण गर्ने होइन। आफूले ग्रहण गऱ्यौँ भने त समर्पण गरेनौँ नि त हामीले। ती नराम्रा चिजहरू त भाङ धतुरो भगवानले लिनुहुन्छ भनेको मतलब भाङ धतुरो हामीले नराम्रो रूपमा हेर्छौँ, त्यो नराम्रो कुबुद्धि हामीभित्र भएको, अज्ञान हामीभित्र भएको त्यसलाई चाहिँ नि समर्पण गरिदिने शिवलाई। त्यो समर्पण गरेपछि त्यसबाट हामी त अलग भयौँ। त्यसको तात्विक अर्थ चाहिँ त्यो हो, समर्पण गर्नु, आफूले ग्रहण गर्नु होइन। समर्पण गर्ने चिजलाई ग्रहण गरेर चाहिँ बिग्रिया। अब अन्त्यमा जाँदा जाँदै शिवप्रति सतत नमन गर्दै सम्पूर्ण दर्शक श्रोतावीणहरूमा शिवरात्रिको शुभाशिष। आशिषै दिने त मेरो त्यत्रो सामर्थ्य छैन, तर पनि म एउटा शुभेच्छा के राख्छु भने यो शिवरात्रि पर्व हामी सबैको पर्व हो। हामी सबैले नै आफूलाई चाहिँ नि राम्रो गर्न चाहने व्यक्ति जो सुकै होस्, आफूलाई जहाँसुकै रहेको होस्, फेरि आफूलाई आफ्नो जीवनलाई चाहिँ नि एउटा सही मार्गमा सच्चरित्रमा लाउन चाहने व्यक्तिले भगवान शङ्करको आराधना उपासना आज मात्रै होइन, आजबाट बरु एउटा नियम गरेर सधैँ नै उपासना गरौँ र सधैँ नै भगवान शङ्करको एउटा चाहिँ चरित्रलाई मनन गरेर उहाँको चाहिँ एउटा स्वरूपलाई हामीले हृदयमा राखेर सच्चरित्र हामीले व्यतीत गरौँ र यो चरित्रले हामीलाई जीवनमा सफल बनाउँछ। यो सफलता नै वास्तविक शिवरात्रिको उपासना हुन्छ। हस् हस्, जय शम्भु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज यो पावन अवसरमा भगवानको एउटा लीलाहरूको चर्चा गर्ने अवसर जुटाइदिनु भयो, यसको लागि हजुरप्रति म कृतज्ञता ज्ञापन गर्छु। भगवानको भक्ति भनेकै आफ्नो आफ्नो स्थानमा, आफ्नो आफ्नो अवस्थितिमा, आफ्नो आफ्नो अनुकूलतामा र आफ्नो आफ्नो हैसियतमा गर्ने हो। हामीले व्रत जप तप ध्यान गर्नेको फल त छँदैछ, तर यसले फेरि हामीले लाखौँ भक्तजनहरूमा पुग्न सक्छौँ, शिव आराधना, शिव स्तुति र शिव महिमालाई चर्चा गर्न सक्छौँ। त्यसैले त्यो पनि यो पावनताको एउटा महत्ता होला। हजुर, फेरि पनि यहाँलाई समय र सम्वादका लागि धन्यवाद। ओम नमः शिवाय। ओम नमः शिवाय। हामीसँग हुनुहुन्थ्यो स्वर्गद्वारी आश्रम प्युठानका स्वामी रुद्रानन्द, ध्रुवश्री भन्ने नामले पनि उहाँलाई चिनिन्छ। उहाँको अध्ययन धेरै समय त पशुपति क्षेत्रकै गुरुकुलमा बित्यो। अहिले पनि उहाँ स्वर्गद्वारी आश्रममा र पवित्र पाशुपत क्षेत्रमा दुवैतिर बराबरी नै विचरण गर्नुहुन्छ। शिव स्तुति, शिव आराधना र शिवको महिमा र महत्ताका विषयमा आज पवित्र महाशिवरात्रि पर्वको पावन दिनमा हामीले यो चर्चा गऱ्यौँ। यो सुसंयोग जुराउन सहज बनाइदिने अर्का स्वामी डाक्टर केशवानन्द गिरीप्रति पनि आभार व्यक्त गर्दछौँ। यो छायाङ्कनमा सहयात्रा गर्ने सहयोगी मित्रहरू केपी देवकोटा, त्यसै गरी धीरज निष्पक्ष, ज्योति कारञ्जित प्रति आभार व्यक्त गर्दै अहिलेलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। ओम नमः शिवाय। नमस्कार।
तं गमय तमसो मा ज्योतिर्गमय तमसो मा ज्योतिर्गमय